कृष्ण कन्हैया लाल की जय। श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। देखना को एक हिनको, देखना को एक खेल खिनको, लिए जा तलपटाए। श्री महामती रुदेर में तासों, उपजत जाकी इच्छाएं, उपजत जाकी इच्छाएं। बाहरे बात हमारी हमें कौन सुने, हमें गहलाने मलिया। ए हनो नेहड़ो सुनिने हूँ तो घड़ोए नाठी, पड़सों की जे पाने पड़िया, पड़सों की जे पाने पड़िया। बाहरे बात हमारी हवे कौन सुने। परम आदरणीय, परम वंदनीय सुंदर साथी, आज के इस प्रातःकालीन ब्रह्म चर्चा को पावन पवित्र अवसर में हामी मंदिर हॉल भित्र उपस्थित भइसकेका छौं। श्री कीर्तन ग्रन्थ को प्रसंग चलिरहेको छ। कीर्तन ग्रन्थ को प्रसंग में आज श्रीराजी ने हामीलाई फेरि एउटा छोटो मिठो अनि बहुत गहिरो प्रकरण हामीलाई दिनु भएको छ। यो प्रकरणमा 6 चौपाई मात्रै छ, तर बहुत बहुत गहिरो भाव, सैद्धान्तिक विषयहरू साथै एक ती आत्मा, ती साधक आत्मा, ती सुन्दर साथी जसले श्रीराजी, श्री कृष्ण जी, सद्गुरु महाराज श्री प्राणनाथ जी, श्री तारतम वाणी को पूर्ण रूपले संगत गर्दाखेरि उहाँको जीवनमा के कस्तो, उहाँको जीवनको माहौलहरू के कस्तो बनिनेछ है, त्यो विषयमा यहाँ बताउनु हुँदैछ। जुन चाहिँ यो प्रकरण आज हामीले उठाएको छौं या पाएको छौं हैन, यो प्रकरणहरू चाहिँ के को विषयमा छ, कुन चाहिँ प्रसंग हो भन्दाखेरि एक त हामीले यो प्रकरणलाई कहाँबाट हेर्न सक्छौं भने ब्रजमण्डलमा इन्द्रावती आत्माको भावनाबाट पनि हेर्न सक्छौं हैन, कि ब्रजमण्डल र इन्द्रावती आत्मा श्री कृष्ण जी, त्यहाँबाट पनि म तपाईलाई यो प्रकरण सम्झाउने छु। साथै अहिले वितको प्रसंग चलिरहेको छ, महामती प्राणनाथजीको प्रकट भएको छैन है, र महामती प्राणनाथजीको प्रकट भइसकेपछि सोही इन्द्रावती आत्मा महामती प्राणनाथजी भित्र, फेरि सोही श्री कृष्ण जी सद्गुरु भित्र, द्वापर युगको ब्रजमण्डलमा पनि घट्छ, अनि यो सद्गुरुको समयको जागरी ब्रह्माण्डको ब्रजमण्डलमा पनि घट्ने खालको यो चौपाई हो, यो प्रकरण हो। साथै अनि एउटा श्री प्राणनाथजी हैन, तारतम वाणी श्रीराजीप्रति समर्पित आत्मालाई संसारपट्टिबाट के कस्तो प्रभावहरू आउँछ हैन, के कस्तो प्रकारले संसारको नजरिया एक पक्का तारतम्य सुन्दर साझीमाथि हुन्छ, यो विषयमा यो प्रकरणमा बताइएको छ। र आउनुहोस् यो प्रकरण सुनौं। इन्द्रावती आत्माले के भन्नु हुँदैछ भन्दाखेरि, हे बाई, बाई भने के हो, हे सुन्दर साथी है, यहाँ अहिलेको सुन्दर साथीहरूलाई सम्बोधन गर्नु हुँदैछ, या त्यति बेलाको सखीहरूलाई सम्बोधन गर्नु हुँदैछ। किन भन्दाखेरि इन्द्रावती आत्माले त को मात्रै चिन्नुहुन्छ भन्दाखेरि उहाँसँग परमधामबाट आउनुहुने ब्रह्म सृष्टिहरू मात्रै चिन्नुहुन्छ, बाँकीहरू सबै सपना हो उहाँको निम्ति। त्यसै कारणले उहाँले हे बाई भनेर सम्बोधन गर्नुभयो। अब यहाँ हामी भाइहरू, दाजुभाइहरू रिसाउनु हुँदैन, इन्द्रावती आत्माले खालि बाई मात्रै भन्नुभएछ है, खालि स्त्री बाई मात्रै सम्बोधन गर्नुभएछ भनेर हामीले त्यसो भन्नु हुँदैन। उहाँले बाई भनेर किन सम्बोधन गर्नु हुँदैछ भने परमधामबाट आएका ब्रह्म सृष्टिहरूलाई सम्बोधन गर्नु हुँदैछ। यहाँ बात हमारी हवे कौन सुने, हे सुन्दर साथी, हे ब्रह्म सृष्टि हो, हे सखी हो, अब मेरो बात कसले सुन्छ हैन, अब मेरो बात कसले सुन्छ, किन भन्दाखेरि हमे गेहलाने मलिया, गेहलाने मलिया घर भनेको गेहलाने भनेको दिवाना क्या, अलमस्त भन्छ नि, एउटा पागल भनिदिउँ न, मैले पागल पाए, हमे गेहलाने मलिया, मैले पागल पाए, अनि पागलले मलाई पाउनु भयो
भन्नुको मतलब यहाँ के भन्नुहुँदैछ भन्दाखेरि अब भोलिको दिनमा दृष्टान्त त त्यही हो सुन्दर साथी हैन। अमेक हेलाने भनिया इन्द्रावती आत्मा एक्लै हुनुहुन्थ्यो है ब्रजमण्डलमा मानकदे ब्रजमण्डलमा इन्द्रावती आत्मा जुन चाहिँ शरीरमा आउनु भएको थियो त्यो शरीरको नाम थियो मानकदे सखी भनेर। अब उहाँ पानी भर्न जानुभएको हैन, माखन बेच्नुको निम्ति मथुरा जानुभएको, गेलाले भनिया बाटोमा पागल अलमस्त दिवाना श्रीकृष्णजी भेटियो। उहाँले बाटो रोक्नुभयो, छेडखानी गर्नुभयो है। अब आफ्नो सखीसँग सम्झेर प्रेममै उहाँले अब जिस्काउनु भयो। अनि संसारले देख्दाखेरि के हुन्छ? संसारले देख्दा त उल्टा देखिन्छ है। त्यसै कारणले अब बात हमारी कौन सुने, मेरो बात अब कसले सुन्छ? मलाई पनि त संसारले नराम्रै सोच्छ हैन, किनभने म त पागल पाएँ। त्यस्तै प्रकारले म त आफ्नो घरमा मस्त थिएँ, आफ्नो घरभाइ मातासँग हैन, आफ्नो पितासँग म त मस्त थिएँ नि। इन्द्रावती आत्मा महामती प्राणनाथजीको हृदयमा बसेर पनि यो प्रकरण गर्छ। इन्द्रावती आत्मा यता ब्रजमण्डलमा मानकदे सखीको आत्मामा बस्नु भएर पनि यो प्रकरण गर्छ। यहाँ जागरणीको ब्रह्माण्डमा पनि त मैले हेलाले भनिया मलाई सद्गुरु मिल्यो, अलमस्त दिवाना भनेको पागल प्रेममा मस्त दिवाना मैले पाएँ। हवे हमारी बात कौन सुने? हिजो त हाम्रो पिताजीसँग हैन भाषण गर्नुभएको, सबैले मलाई चिन्थ्यो हैन। हाम्रो म त घरको काम काज गर्दा सबैले चिन्थ्यो। अनि मैले त व्यापार गर्दाखेरि सानो कस्टमरहरू मसँग लिङ्क थिएन, सबैले चिन्थ्यो मलाई। अनि साथीभाइसँग मिलेर हिँड्दा सबैले चिन्थ्यो मलाई। इष्टमित्रसँग मिलेर बस्दा है, छरछिमेकीसँग मिलेर बस्दा सबैले चिन्थ्यो मलाई। अब अहिले त के भयो भन्दाखेरि गेहलाले मैले त दिवाना पागल सद्गुरु पाएँ। अनि उहाँको सङ्गत गर्दाखेरि अब मलाई सबैले के भन्यो? तँ त फकिँदै बस्छस्, साधुको सङ्गत गर्दैछस्, कस्तो पिताजीसँग मिटिङतिर नहिँडेको, जनसभातिर नै। अब हाम्रो आज त्यसै हुन्छ नहिँडेको है, दोकानमा बसेर दोकान सम्हाल्नु पर्छ नि त, बारी खन्नुपर्छ, इष्टमित्र मामा माइजू शाखा सन्तानहरू हुनुहुन्छ, सबैसँग मिलेर बस्नुपर्छ। यी सबै संसार छोडेर, संसारको सुख छोडेर कहाँ साधुसँग गएको भन्ने प्रकार भयो। अनि भाइ हमारी हमें बात कौन सुने, मेरो बात कसले सुन्छ? एहनो नेहनो सुनी हो तो घडोइ नाठी पण सुन कीजे चाहिँ पाने पडिया। मैले त धेरै भाग्ने प्रयास गरेँ, सद्गुरुसँग मैले धेरै पिछा छोडाउने प्रयास गरेँ, मैले श्रीकृष्णजीसँग धेरै बाटो छलेर मैले जाने प्रयास गरेँ। तर सुन कीजे चाहिँ पाने पडिया, के गर्नु? पछाडि नै पर्नु भयो, मेरो पछाडि पर्दै आउनु भयो, म के गर्नु? एकपल्ट तारतमको रस जसलाई भिन्छ सुन्दर साथी, उसले तारतम छोड्नु सक्दैन, या तारतम उसले छोडे पनि तारतमले उसलाई छोड्दैन। श्रीराजजीको प्रेमको फन्दामा परिसकेपछि त्यो प्रेमको फन्दाबाट निक्लिनु सक्ने कोही पनि छैन। सुन्दर साथीजी, महामती प्राणनाथजीले छत्रसाल महाराजलाई त्यसै भन्नुभयो। छत्रसाल महाराजले यसो नै कोही ब्रह्माण्डमे जो हम पर फन्दा डारही। महामती प्राणनाथजीले के भनेर भयो? अब त तिमी फन्दामा परिसक्यौ हे छत्ता। यस्तो प्रकारले जसलाई एकपल्ट श्रीराजजीको त्यो अमृतको रसले भिज्छ हे सुन्दर साथी, जो तारतमको रस जसको पछाडि पर्छ, पण सुखी जे पानी पडिया उसलाई मायाबाट निकालेर परमधामको अंकुर बनाइ छाड्छ। अनि त्यसो हुनु थालेपछि अब के हुन्छ भन्दाखेरि हामी उत्तर दिशामा छौं, पूर्व दिशाबाट जाँदै गर्दाखेरि उत्तर दिशा हामीबाट दूर हुन्छ हैन। हामी उत्तर दिशा, हामी पूर्व दिशा जाँदैछौँ भने उत्तर दिशा हामीबाट दूर हुन्छ। दक्षिण उत्तर हैन, हामी दक्षिण दिशाबाट जाँदैछौँ भने के हुन्छ भन्दाखेरि उत्तर दिशा हामीबाट दूर हुन्छ। त्यस्तै प्रकारले पश्चिम दिशाबाट हामी बढ्नु थाल्यो भने पूर्व दिशा हामीबाट दूर हुन्छ। भन्नुको तात्पर्य एक दिशापट्टि लागेपछि अर्को दिशा दूर हुन्छै हुन्छ। त्यसै कारणले परमधाम भनेको अर्कै दिशा हो सुन्दर साथी, संसार भनेको अर्कै दिशा हो। यो 36 को आँकडा छ परमधाम र संसारमा। जति परमधामपट्टि बढ्छौँ हामी संसारबाट दूर हुन्छौँ। संसारको निन्दाहरू, संसारको भनाइहरू हामीले सुन्नुपर्छ। जबसम्म यस्तो खालको अवस्था हाम्रो जीवनमा आएको छैन, मान्नुहोस् हामीले श्रीराजजीको पूर्ण भक्ति गरेको छैनौँ। इन्द्रावती आत्मा त भयो,
सद्गुरु महाराज आज भयो हैन एहेरो नेहरो सुनी हुन हुँ त घणो नाठी पण सु कीजे जे पानी पड़ी अब के चाहिँ गर्नु त पिछनै पर्नु भयो हुमा होती चतुराईमा त्यारे पाछमा पुछादी ते चित्त अमरा चलिया के भन्छ अरूले मसँग त है मसँग त 50 जना छ मान्छे भन्दाखेरि कसैले मसँग पनि छ नि 20-30 जना भन्छ भन त्यो टाइपको के आयो नाटक मलाई पनि चिन्ता नि 5-6 जना त मेरो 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 पनि छ नि पछाडी मान्छे भने क्या इन्द्रवती आफूले त्यसै भन्नुपर्छ हुमा होती चतुराई त्यारे पाछमा पुछादी जब म चतुराईमा थिएँ संसारपट्टि थिएँ संसारको होइन अब मर्यादाहरूपट्टि थिएँ सबैसँग मिलेर बस्थेँ त्यति बेला 5-6 जनाले मलाई पनि चिन्नुहुन्थ्यो त्यति बेला 5-6 जनाले मलाई पनि सोधखोज गर्नुहुन्थ्यो मेरो साथीहरू मलाई चिना गर्ने 5-6 जना थियो तर के भयो भन्दाखेरि जब पागल सद्गुरु मेरो पछाडि पर्नुभयो मान मोह त लज्जा गइलो पाए अब मानस माहिती तलिया मलाई मनुष्यको जमातमा थिए हो मलाई मनुष्यले 5-6 जनाले चिन्थे मलाई तर जब मैले सद्गुरु पाएँ के भयो भन्दाखेरि ती मनुष्यले मलाई त मनुष्यको जमातबाट नै निकालिदियो कि यस्तो हुन्छ तिमी मान्छे हो के हो मान मोह त लज्जा गइलो पाए अब मानस माहिती तलिया मलाई त मनुष्यको जमातबाटै हटाइदियो हे सुन्दर सारजी 5-6 जनाले मलाई चिन्थ्यो 5-6 जनाले मलाई सोध्थ्यो नि मेरो अगाडि पछाडि पनि मान्छेहरू थियो तर के भयो भन्दाखेरि जब म सद्गुरुको पछाडि पढे या सद्गुरु मेरो पछाडि पढ्नु भयो जब श्री कृष्णजी मेरो पछाडि पढ्नु भयो तब के भयो भन्दाखेरि मान मोहता भनेको हे सुन्दर साथी मान बडापन चाहिँ लज्जा गइलो पाइ गयो सबै खतम भएर गयो अब मानस माहिती तलिया इवन मलाई मनुष्यको जमातबाट पनि हटाइदियो किन भन्दाखेरि मलाई संसारले मनुष्यको जमातबाट किन हटाइदिरहेको छ भन्दाखेरि मलाई त श्रीरामजीले श्रीकृष्णजीले सद्गुरुले परमधामको आत्माको जमातपट्टि खिचिरहनु भएको थिएछ त्यसै कारणले मलाई मनुष्यको जमातबाट दूर गरिदियो त्यसै कारणले मैले के भने एक दिशापट्टि बढ्नु छ भने अर्को दिशा दूर हुन्छ दुईटै दिशालाई यसो दोरी लाएर तान्छु भन्दाखेरि हुँदैन फेरि हैन एकदम तान्छु उत्तम तान्छु भन्दाखेरि हुँदैन दोरी कहाँ हो त्यो अड्काउने हुक छैन है त्यसै कारणले एक दिशापट्टि बढ्नु छ भने अर्को दिशा दूर हुन्छ यहाँ इन्द्रावती आत्मा महामती ब्राह्मणजी सद्गुरु आउनुभन्दा पहिला परिवारसँग हुनुहुन्थ्यो नि हैन संसारमा हुनुहुन्थ्यो नि जब सद्गुरुको प्राप्ति भयो कसकोबाट ल्याउनु भयो भने दाजु यो प्रसाद भन्दाखेरि उहाँले सद्गुरु भनेर सद्गुरुको नाम सुन्ने बित्तिकै अब उहाँ अर्को दिशापट्टि उहाँको चित्तवृत्ति जानु थाल्यो जब उहाँले सद्गुरुको सङ्गत गर्नु थाल्यो हे सुन्दर सारजी तब के भयो भन्दाखेरि सबैले मान मोह त लज्जा गइलो पाए के भएको मेरा ठाकुर पिताजीसँग बसेर राजनीति सम्हाल्नु पर्छ नि व्यापार सम्हाल्नु पर्छ नि त हे देवचन्द्र भन्यो नि त हैन पिताजीले संसारको त कुरै छोडिदिनुहोस् आफन्तहरूले साथीभाइहरूले लोक मर्यादाले खिच्छ भने कुरै छोडिदिनुहोस् जब हामी पूर्ण रूपमा श्रीरामजीपट्टि बढ्छौँ तारतम्यमा कट्टर हुन्छौँ त्यति बेला आफ्नै घरकैहरूले त्यहाँ हामीलाई खिच्छ है हिजोको प्रसङ्गमा के आएको थियो हैन के अब हेर्नुहोस् देवचन्द्रजी महाराज सबैभन्दा पहिला नहो न वैरागी नजाऊ न धर्मपट्टि है घरमै बसेर पूजापाठ गर न भन्ने को भन्दाखेरि त्यो चाहनेको भन्दाखेरि एक नम्बर आफ्नै पिताजी त घरै भित्रबाट निक्लिन्छ त्यस्तो भइरहेको छ यहाँ मान मोह त लज्जा गइलो पाए अब मानस माहिती तलिया मलाई मनुष्यको जमातबाट नै हटाइदियो किन भन्दाखेरि त्यसै कारणले हे सुन्दर साधुजी म जब राज्यपट्टि बढ्नु थाले म जब ब्राह्मणजी म जब राज्यपट्टि बढ्नु थाले परमधामपट्टि बढ्नु थाले तब मलाई संसारले मनुष्यको जमातबाट नै हटाइदियो अनि मैले पनि के भने भन्दाखेरि ठिकै छ नि त म एक दिशापट्टि बढ्नु पर्दाखेरि अर्को दिशासम्म दूर हुनुपर्छ भने ठिकै छ म अर्को दिशापट्टि नै बढ्नेछु म परमधामपट्टि नै बढ्नेछु त्यसै कारणले हे सुन्दर साथी इन्द्रवती आत्माले के भन्नुहुँदैछ सुन्दर साथी हे सुन्दर साथी सुन्नुहोस् हे परमधामको आत्माहरू सुन्नुहोस् त्यसै कारणले यदि तपाईहरूलाई मनुष्यै भएर बस्ने इच्छा छ भने संसारको मान मर्यादालाई एकदम
पक्रेर बस्ने इच्छा छ भने, संसारको मान सम्मान प्रतिष्ठाको लोभ गरेर बस्नु छ भने, मानस भए तो अमलेमा मलाई जो मेरो संगत नगर्नु है। किनभने मलाई यो संसारले मनुष्यको जमातबाट हटाइदिएको छ। मलाई त सद्गुरु नै प्यारो छ, मलाई त श्री राज्य नै प्यारो छ, मलाई त परमधाम नै प्यारो छ। र जसलाई सद्गुरु प्यारो छ, परमधाम प्यारो छ, श्री राज्य प्यारो छ, ऊ संसारबाट दूर हुनै पर्छ है। संसारको मान प्रतिष्ठाबाट दूर हुनै पर्छ। त्यसै कारणले हजुरहरूलाई संसारमा एउटा असल मनुष्य भएर बस्ने इच्छा छ भने, संसारको मान प्रतिष्ठाको रस पिउँदै पिउँदै बस्ने इच्छा छ भने, अमरेमा मर्जो मेरो संगत नगर्नुहोस्। किन भन्दाखेरि जति जति तपाईहरुले मेरो संगत गर्दै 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 आउनुहुन्छ हे सुन्दर साजी, जो तमे गेहलाए हलिया के हुन्छ भन्दाखेरि जति जति तपाईहरुले मेरो संगत गर्दै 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 आउनुहुन्छ भने ओल्या भनेको ती मनुष्यहरूले, ओल्या भनेको उनीहरूले भनेको उनीहरूले भनेको संसारकोले, वारसे भनेको नजाऊ नजाऊ त्यो मार्गमा भन्छ, अर्थात् रोक्छ हैन। वडसे भनेको कराउँछ तपाईहरुलाई, खिजसे भनेको बेसमरी नान्ना भाती भन्छ। यस्तो खालको निन्दा हो। नजाऊ न हो भक्तिपट्टि, नजाऊ न हो प्राणनाथजीपट्टि, नपढ्न हो तारतम, परमधाम किन हो, संसार नै परम हो त भन्छ न घरकोले। त्यसै कारणले हामीले संसारकै सुख भोग्ने इच्छा छ, परिवारमा एकदम मान प्रतिष्ठा लिएर बस्ने इच्छा छ, अर्थात् संसारको नै सबैको लोभ हामीलाई छ भने म अमले जो मेरो संगत नगर्नु सुन्दर साझी। किनभने मेरो संगत गर्नु थालेपछि मेरो त मार्ग नै संसारदेखिको भिन्न हो, मेरो त सिद्धान्त नै व्यवहारदेखिको भिन्न हो। म त लोक मर्यादा, वेद मर्यादा, कुल मर्यादा त परस सालेर म त प्रेमको मर्यादा, परमधामको प्रेममा म त डुबेको छु। त्यसै कारणले परमधामपट्टि बढ्नु चाहनुहुन्छ भने संसारबाट दूर हुनै पर्छ। जो संसारबाट दूर हुनु चाहँदैन अमले जो मेरो संगत नगर्नुहोस्। गेहले वाले अमले किदा गेहलरा। यस्तो प्रकारले पागल श्री कृष्णजीले, दीवाना सद्गुरुले मलाई पनि पागल अनि दीवाना बनाइदिनु भयो। मलिले गेहलाए छलिया, जात कुटुम्बले जुवा थया, हद छोडी बेहद्दमे भलिया। यस्तो प्रकारले मैले श्रीकृष्णजीको संगत गर्दा, सद्गुरुको संगत गर्दा के भयो भन्दाखेरि जातबाट कुटुम्बबाट म त अलग बनाइदिनु भयो मलाई। संसारको प्रत्येक यो दुःखहरूबाट, संसारको प्रत्येक नीति नियमहरूबाट र संसारका प्रत्येक मर्यादाहरूबाट मलाई अलग गराइदिनु भएर, हद्द ब्रह्माण्डबाट अलग गराइदिनु भएर बेहद्दमा भलिया। बेहद्दमा मलाई त भलिया भनेको एकट्ठा हो, बेहद्दको परिवारमा सामेल गराइदिनु भयो। नासवन्त संसारको परिवारबाट अलग गरेर परमधामको अखण्ड परिवारमा सामेल गराइदिनु भयो मलाई। संसारको नासवन्त दुःखबाट छुटकारा गराइदिएर परमधामको अखण्ड सुखको भागीदारी मलाई बनाइदिनु भयो। त्यसै कारणले त्यो तपाईहरुले लिने इच्छा छैन भने मेरो संगत नगर्नुहोस्। र त्यो परमधामको सुख लिने इच्छा छ भने जब हामी आचरणमा उतार्नु चाहन्छौँ सुन्दर साधजी, त परमधामको दिशामा अघि बढ्दाखेरि संसारबाट अलिकति दूर अटोमेटिकै हुन्छ। हामीले नचाहँदा पनि अटोमेटिक हुन्छ। अनि संसारबाट अलिकति निन्दा अवहेलना पनि सहनुपर्छ भने यो प्रसङ्गको एउटा यहाँ के भन्छ सार हो सुन्दर साधजी। जात कुटुम्ब चाहिँ जुवा थैया, हद्द छोडी बेहद्दमे भलिया। सद्गुरुको संगत गरेर, धामधनीको संगत गरेर म त नारायण सृष्टिको पनि, नारायण सृष्टिलाई परित्याग गरेर अनि बेहद्दमे भलिया, बेहद्द परमधामको परिवारमा मलाई सामेल गराइदिनु भयो। देखिता सुखडा हमें त नाख्या उडाले। संसारको देख्दै गरेको, जान्दै गरेको यो सुख जसलाई मैले अनुभव गरिसके हो, संसारमा सुख छ भन्ने त्यो सुख पनि मैले देख्दा देख्दा नाख्या उडाले, मतलब परित्याग गर्दै दुस्तर देखे नव बलिया। यस्तो प्रकारले यो सुन्दर साधजी दुस्तर दुःख, संसार दुःखहरूलाई मैले, संसारिक दुःखहरूलाई मैले परित्याग गरे। एहेनी गेहलाए अमने एवा किधा। यस्तो प्रकारले दीवाना सद्गुरुले, पागल सद्गुरुले मलाई पनि दीवाना अनि पागल गराइदिनु भयो। अनि सद्गुरु रूपी दीवानाको, सद्गुरु रूपी पागलको संगत गरेर मैले के पाएँ भन्दाखेरि के पाउनु भयो प्राणजीले? यही प्रकरण हामीले सुन्यौं कि हामीले सुनेर आयौं कि हामीले सुनेर आएछौँ।
मैं तो बिगड़िया विश्व ते बिछड़िया बाबा मेरे डिग आओ मत कोई बेर बेर बर्जत हो रे बाबा ना तो हम जिउ बिग्रेगा सोई भन्ने एउटा प्रकरण सुनेर आयो। त्यो प्रकरणकै छोटा भाइ भन्ने न यो प्रकरण चाहिँ है। त्यो के भन्नुभएको छ भन्दाखेरि हे सुन्दर साथी म चाहिँ बिग्रेको हो है अनि म चाहिँ संसारबाट अलग भएको म चाहिँ बिग्रेको मान्छे है। इन्द्रवती आत्मा श्री प्राणजीले के भन्नुभयो भन्दाखेरि हे सुन्दर साथी म चाहिँ बिग्रिएको हो नि त। कहाँबाट बिग्रिएको भन्दाखेरि संसारबाट बिग्रिएको। जस्तो म परमधामपट्टि सप्रिनु खोजे संसारबाट त बिग्रिँदो रहेछ नि त हैन। मैं तो बिगड़िया विश्व ते बिछड़िया हे बाबा हे सुन्दर साथी मेरे डिग आओ मत कोई मेरो नजदीक पनि नआउनुहोस् बेर बेर बर्जत हो रे बाबा ना तो हम जिउ बिग्रेगा सोही। म बार बार तपाईलाई रोकिरहेको छु मेरो संगत गर्नुभयो भने म जस्तै बिग्रिनुहुन्छ तपाईहरु पनि हैन। तपाईले बिग्रेर के पाए भन्दाखेरि मैले बिग्रिएर चाहिँ सद्गुरु पाए। सद्गुरुसँग मैले के पाए भन्दाखेरि सद्गुरुसँग मैं एक घर पाया परमधाम पाए मैले सद्गुरुसँग। अनि दिया पार ब्रह्म दिखाई महामती कहे मैं यहाँ भी त बिग्रिया। महामती भन्नुहुँदैछ म चाहिँ यस्तो प्रकारले बिग्रे त हो तुम जिन बिग्रो रे भाइ तपाईहरु नबिग्रिनुहोस्। म त परमधाम पाएर बिग्रे तपाईहरु संसारमै बसेर सप्रिनुहोस् भने परमधाम पाए भने त बिग्रिन्छ। प्राणनाथको संगत गरे भने बिग्रिन्छ। तारतमको रस लियो भने त बिग्रिन्छ। त्यस्तै प्रकारले कन्टिङ क्या यहाँ एने कहलाए हमले एवा किला र यस्तो प्रकारले पागल सद्गुरु दिवाना सद्गुरुको संगत गरेर म पनि दिवाना भए। तर दिवाना भएर चाहिँ मैले के पाएँ भन्दाखेरि जैने अक्षरातीतमा गलिया अक्षरातीतमा गलित गात भए। म चाहिँ पागल हुनुपर्छ। संसारले पागल भन्छ यो त दिवाना भएछ यो त बौला भएछ यो त पागल भएछ। कहाँ संसारको सुख छोडेर परमधाम भनेको भन्छ नि। तर वास्तविकमा हेर्दाखेरि चाहिँ मैले पागल भएर संसारपट्टिबाट म बिग्रिएर चाहिँ म कुन चाहिँ परिवारमा सामेल भएँ भन्दाखेरि जैने अक्षरातीतमा गलिया अक्षरातीतको परिवारमा म सामेल भएँ। त्यो परिवारमा पक्का हिस्सा तब त्यो परिवारको पक्का हिस्सा तब बन्द हुन सक्छौं तब संसारले हामीलाई बिग्रेको भन्छ। संसारले हामीलाई पागल भनिरहेको छ संसारले हामीलाई बिग्रेको भनिरहेको छ भने जान्नुहोस् हामी परमधामपट्टि बढिरहेको छौं भनेर। बाहिरी ज्ञान शब्द नहीं गम नहीं नवधानी वेद पुराणे नवकलिया ए बात कहरड़ी गए महामती मारे अखंड सुख फूले फलिया मारे अखंड सुख फूले फलिया। जुन चाहिँ मैले पाएको छु धाम जुन चाहिँ मैले पाएको छु नाम लीला स्वरूप यो सबै वेद पुराणे नवकलिया वेद पुराणले नभनिएको कुराहरू मैले पाएको छु। त्यसै कारणले कसैले पनि पत्याएको छैन मेरो कुराहरू हैन। किन भन्दाखेरि मैले त त्यो कुरा पाएको छु जुन कुरा अहिलेसम्म कसैले पाएकै छैन। मैले त त्यो कुरा देखेको छु जुन चाहिँ कुरा अहिलेसम्म कसैले देखेको छैन। त्यसै कारणले भोलि दिनमा हामी स्वर्गको भक्ति मजाले गर्यो भने संसारले के भन्छ अहो कस्तो दामी भक्ति भन्छ। स्वर्ग सबैले सुनेको छ नि त। वैकुण्ठको भक्ति गर्यो भने अहो उ त कस्तो राम्रो साधक हेर उच्च दर्जाको भक्त भन्छ। किनभने स्वर्ग वैकुण्ठ सबैले सुनेको छ हैन। परमधामको अब मानिस पहाडको वर्णन गर्नुस् पोखराज पर्वतको वर्णन गर्नुस् खास महलको वर्णन गर्नुस् कहीँ नभनेको बात हेर कहाँ छ परमधाम कहाँ छ पोखराज भनेर अब हामीलाई पागल गर्नु थालिहाल्छ संसार। यस्तो प्रकारको संसार छ यो सुन्दर साथी। यस्तो प्रकारको संसारमा परमधामको भक्ति गर्नु सजिलो छैन। हेर्नुहोस् भजन कीर्तन गाउँछौँ हामी सत्संग गर्छौँ कति आनन्द आउँछ। तर जब परमधामपट्टि बढ्नु थाल्छौँ सुन्दर साथी अब यहीँनिरै सोच्नुहोस् न। मन्दिरमा वितरण हुँदैछ मन्दिरमा सत्संग हुँदैछ मन्दिरमा चर्चा हुँदैछ। आज अलिकति 2टा रोटी मात्र हिजो 6 रोटी खान्थे अनि सुत्थे मजाले। आज 4टा रोटी खाएर 2टा रोटीको टाइम बचाउँदै मन्दिर जाउँ न भन्दाखेरि थै त्यस्तो गर्नुहुन्छ पागल 6वटा 8वटा हो भनिन्छ। मन्दिर ढिलो पुग्न न बित्तर त बसेपछि हुन्छ भनिन्छ र अब ए त्यस्तो अमेरिकी खेलाडी भनिन्छ। अब के गर्नु त हामीले पागल पाएको छौँ। पागल सद्गुरुको बित्तरले रसै रस हैन रसै रसमा भिजिरहेको छौँ। पागल तार्तम बानी हामी पागलको संगत गरेको हामी पागलै हो के गर्नु। त्यसैले संसारले हामीलाई पागलै भन्छ पागल भएर पागल त्यस्तै गरेर सुन्दर साथी अमेरिकी खेलाडी भनिया संसारबाट प्राणनाथजी भगवान के भन्नुहुन्छ भन्दाखेरि दो जहान को करो रद्द
एक पकड़ो जो साहेब हक, चाहे हस्क छोडो चाहे रोए जिन करो अनदेखा कोए। दुईटा जहान दुईटा संसारलाई रद्द गर्नुहोस् हे सुन्दर साधुजी। चाहे हस्क छोडो चाहे रोए जिन करो अनदेखा कोए। संसारलाई छोड्नु पर्दाखेरि चाहे हाँसेर छोड्नुहोस् चाहे रोएर छोड्नुहोस्, तर देखि पनि अनदेखा नगर्नु, जानी पनि अनजान नहुनु, सुनी पनि अनसुना नहुनु। परमधामपट्टि बढ्नु खोज्दाखेरि संसारबाट दूर हुन्छै हुन्छ, संसारमा आसक्ति हुनु खोज्दाखेरि परमधामबाट दूर हुन्छै हुन्छ। अब चाहने के हो कि हाम्रो चोइस हो हे सुन्दर साधुजी। र कतापट्टि बढ्दाखेरि संसारको पट्टिबाट के कस्तो हामीले भोग्नुपर्छ सम्पूर्ण हामीलाई बताइदिनु भएको छ। अब यो सबै एउटा के भन्छ भन्दाखेरि एउटा हिम्मतको पनि कुरा हो, अनि एउटा आँटको पनि कुरा हो, एउटा अब हो म गर्छु भने त्यो एउटा दृढ संकल्पको पनि कुरा छ। यहाँ उसैले मात्रै परमधामपट्टि बढ्नु सक्छ भने यो प्रकरणले हामीलाई बताउनु भयो सुन्दर साथी। यहाँ तक कि परमधामपट्टि जति जति बढ्दै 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 जान्छौँ हामीलाई संसारले मनुष्यको जमातबाट नै निकालिदिन्छन्, किनभने हामी आत्माको जमातमा पर्दै गएको हुन्छौँ। बुझ्नु त्यो चाहिँ बुझ्नुपर्छ। हामीलाई मनुष्यको जमातबाट किन निकालिँदैछ भन्दाखेरि हामी आत्माको जमातमा परिरहेको छौँ। तर जति हामी शरीरको जमातमा होइन, शरीर संसारको जमातमा आसक्ति हुँदै लिप्त भइरहेको छौँ, जान्नु पर्यो हामी अटोमेटिक परमधामको आत्माको परिवारबाट दूर हुँदैछौँ। होइन, दुईटै चाहिँ तानिनु सकिँदैन। एउटा दिशामा बढ्दाखेरि अर्को दिशाबाट दूर भइन्छ भने यो प्रसङ्गले हामीलाई यो प्रकरणले हामीलाई बताइरहेको छ। र आउनुहोस् आजको चरण चर्चा यही विश्राम गरौँ। बोलो कृष्ण कन्हैया लाल की जय। बाहिरे ज्ञान शब्द गम नहीं नवधाने, बाहिरे ज्ञान शब्द गम नहीं नवधाने, वेद पुराणे नकलिया, वेद पुराणे नकलिया। ए बात केहलड़ी करे रे श्री महामती, ए बात केहलड़ी करे रे श्री महामती। मारे अखंड सुख फूले फलिया, मारे अखंड सुख फूले फलिया। श्री सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, श्री कृष्ण कन्हैया लाल की जय, गुरु जी मंगलदास जी महाराज की जय, तीनों पुरी धाम की जय, समस्त सुंदर साथ की जय।